लाग्यो लगन हाम्रो बाबामा सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा जब अनुभव सागरमा फेरियो काया यो जीवनको पूरै डुब्यो जब अनुभव सागरमा फेरियो काया यो जीवनको फेरियो काया यो जीवनको जागे सबै फेरि आत्मा समान सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि गर्दछ सधैँ सुखको वृष्टि बनाउँछ यसले जीवन महान सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा मनले बोल्दछ बाबाको महिमा दर्शन गर्दछ उनको नयनले मनले बोल्दछ बाबाको महिमा दर्शन गर्दछ उनको नयनले दर्शन गर्दछ उनको नयनले राखौ न सधैँ बाबाको मान सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा। ओम शान्ति। मिठे प्यारे बाबा, हर दिन हामी बच्चाहरूलाई ज्ञान रत्नले श्रृङ्गार गर्न हरेक समय हरेक दिन हामी बच्चाहरूको समक्ष आउनुहुन्छ। सबै हाम्रा मनका दुःख पीडा अर्थात् दिल सिकिस्त भएको मनलाई मुरलीद्वारा उत्साह उमङ्गले भरिदिनुहुन्छ। हरेक दिन सम्मान दिएर हामीलाई स्मृति दिलाएर नयाँ सतयुगी राजधानीको दृश्य देखाउने बाबा हरेक दिन हाम्रो दिलमा हुनुहुन्छ। बाबा हाम्रो नयनमा समाउनु भएको छ। त्यसरी नै बाबा आज फेरि हामी बच्चाहरूलाई अथाह ज्ञान रत्नको गहिराईमा डुबाउनु हुनेछ। हिजो भर्खर हामीले सुन्यौं कि बाबा दोकान हुनुहुन्छ जहाँ हर खजानाहरू मिल्छन्। त हामी सानो कुरा पनि किन्छौँ भने कति पैसा लाग्छ, तर बाबामा कुनै पनि बिना पैसा हामी अथाह खजाना प्राप्त गर्छौँ। त्यसरी नै आज वैशाख 11 गते शनिबार
24 तारिकको महावाणी छ। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, अब तिमी यस्तो दुनियाँको मालिक बन्छौ जहाँ कुनै हद हुँदैन। योग बलद्वारा सारा विश्वको राजाई लिनु यो पनि आश्चर्य हो। बाबा भन्नुहुन्छ कि अब तिमी यस्तो दुनियाँको मालिक बन्छौ जहाँ कुनै हद हुँदैन। हरेक कुरा बेहद हुन्छ। मेरो, म, यी सबै हदमा हामी अल्झिएका हुँदैनौँ, हामी बेहदमा हुन्छौँ। त योग बलद्वारा सारा विश्वको राजाई लिनु यो पनि आश्चर्य हो। त योग बलद्वारा विश्वको राजाई लिनु पनि आश्चर्यको कुरा हो। प्रश्न छ, ड्रामाको कुन बन्धनमा बाबा पनि बाँधिनु भएको छ? त ड्रामाको कुन बन्धनमा बाबा पनि बाँधिनु भएको छ? उत्तरमा बाबा भन्नुहुन्छ, मलाई तिमी बच्चाहरूको सम्मुख आउनै पर्छ। त कति सुन्दर ड्रामामा बाबा बाँधिनु भएको छ कि बाबा हामी बच्चाहरूको सम्मुख आउनै पर्छ। म यस बन्धनमा बाँधिएको छु। त बाबा यो मिठो बन्धनमा बाँधिनु भएको छ। जबसम्म म आउँदिन तबसम्म जेलिएको धागो खुल्न सक्दैन। त बाबा जबसम्म आउनुहुन्न तबसम्म अनेक विकार, दुःख, अशान्ति, सबै कुराहरूले झेलिएको जीवन, झेलिएको आत्माको धागो खोल्न हामी आत्माले सक्दैनौँ। त्यो यो झेलिएको धागो अर्थात् विकारमा फसेको आत्मालाई फेरि पतितबाट पावन बनाउनलाई बाबा यस ड्रामामा बाँधिनु भएको छ। अर्थात् बाबा आउनु पर्ने हुन्छ। बाँकी म तिमीहरूलाई कुनै कृपा वा आशीर्वाद दिन आउँदिन। त बाबा भन्नुहुन्छ कि तिमीहरूलाई कुनै कृपा वा आशीर्वाद दिन आउँदिन। मैले कुनै मरेकालाई बिउत्याउँदिन। म त आउँछु तिमीलाई पतितबाट पावन बनाउन। त बाबाको कार्य हो पतितबाट पावन बनाउन। त यति ठुलो कृपा, यति ठुलो आशीर्वाद अरू कहाँबाट मिल्छ हामीलाई? अरू कहाँबाट, कसले दिन सक्छ? फेरि पनि बाबा यति निर्माण हुनुहुन्छ कि बाबा भन्नुहुन्छ कि कुनै कृपा वा आशीर्वाद दिन म आउँदिन। तर बाबा हामी बच्चाहरूलाई यति ठुलो कृपा गर्नुहुन्छ। हामी आत्मा देहमा फसेका थियौँ, अनेक विकारहरूमा झेलिएका थियौँ। ती समस्त विकार र दुःखबाट हटाउनु बाबा आउनुहुन्छ। यो मिठो बन्धनमा बाबा बाँधिनु भएको छ। गीत छ, तुम्हे पाके हमने। त बाबा पाएर हामीले के पायौँ? तुम्हे पाके हमने जहाँ पालिया जमी तो जमी आसमा पालिया। त बाबा पाएर हामी सबै भरपुर बन्यौँ। हामीले सर्व प्राप्तिको अनुभव गर्यौँ जुन दुनियाँमा खोजेका थियौँ। तर बाबाले यति सहज रीतिले हामीलाई दिनुभयो। हामी कति गदगद छौँ। त्यसरी नै बाबा पाएर हामीले सबै कुरा पायौँ। ओम शान्ति। गीतको शब्द सुनेर तिमी बच्चाहरू खुसीले गदगद हुनुपर्छ, किनकि सम्मुख बसेका छौ। सारा दुनियाँमा कति विद्वान, पण्डित, आचार्य छन्, तर कोही पनि मनुष्य मात्रलाई यो थाहा छैन। बेहदको बाबा हर 5000 वर्षपछि आउनुहुन्छ। यो गीत सुनेर हामी गदगद भयौँ। त सारा दुनियाँ अर्थात् विद्वान, पण्डित, आचार्य जति पनि छन्, कसैलाई पनि थाहा छैन कि बेहदको बाबा 5000 वर्षपछि आउनुहुन्छ। तिमी बच्चाहरूले नै जानेका छौ। बच्चाहरूले भन्छन् पनि जस्तो हुँ, जो हुँ, हजुरको हुँ। बाबा पनि भन्नुहुन्छ, जे छौ, जस्तो छौ, मेरा बच्चा हौ। तिमीले पनि जानेका छौ उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। सबैले पुकार्छन्। बाबा सम्झाउनुहुन्छ, हेर
रावणको कति छाया परेको छ, एकजनाले पनि बुझ्न सक्दैन, जसलाई हामी परमपिता परमात्मा भन्छौँ। फेरि पिता भन्दा खुसी किन हुँदैन, यो बिर्सेका छन्। उहाँ बाबाले नै हामीलाई वर्षा दिनुहुन्छ, बाबा स्वयंले नै सम्झाउनुहुन्छ। यो यति सहज कुरा पनि कसैले बुझ्न सक्दैन। बाबा सम्झाउनुहुन्छ, उहाँ त उही हुनुहुन्छ जसलाई सारा दुनियाँले पुकार्छ, ओ खुदा, हे राम। यसरी पुकार्दै पुकार्दै प्राण छोडिदिन्छन्। उहाँ उही बाबाले तिमीलाई पढाउनुहुन्छ। तिम्रो बुद्धि अब त्यहाँ जान्छ। बाबा आउनु भएको छ, कल्प पहिला जसरी। कल्प कल्प बाबा आएर पतितबाट पावन बनाएर दुर्गतिबाट सद्गतिमा लैजानुहुन्छ। त कल्प कल्प बाबा आएर हामी आत्माहरूलाई पतितबाट पावन बनाएर दुर्गतिबाट सद्गतिमा लैजानुहुन्छ। गायन पनि गर्छन्, सर्वका पतित पावन बाबा। अहिले तिमी बच्चाहरू उहाँको सम्मुख बसेका छौ। तिमी हौ मिठा प्यारा बच्चाहरू, तिम्रो नै कुरा हो। बाबाले पनि यहाँ नै जन्म लिनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले भारतमा जन्म लिन्छु, त्यसैले अवश्य प्यारो लाग्छ। याद पनि सबैले उहाँलाई गर्छन्। जो जुन धर्मको हो उसले आफ्नो धर्म स्थापकलाई याद गर्छ। हिन्दूहरूले नै जानेका छैनन्, हामी आदि सनातन धर्मका थियौं। बाबाले सम्झाउनुहुन्छ, भारत खण्ड नै प्राचीन स्थान हो। भन्छन्, कसले भनेको हो? केवल भारत खण्ड मात्र थियो? अनेकानेक कुरा सुनिन्छ। कसैले के भन्छन्, कसैले के भन्छन्। कसैले भन्छन्, कसले भनेको हो गीता शिव परमात्माले नै उच्चारण गर्नुभएको हो। कृष्ण पनि त परमात्मा थिए, उनले भनेका हुन्। परमात्मा सर्वव्यापी हुनुहुन्छ, उहाँको नै सारा खेल हो। भगवानका यी सबै रूप हुन्। भगवानले नै अनेक रूप धारण गरेर लीला गर्नुहुन्छ। भगवानले जे चाह्यो सो गर्न सक्नुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ माया पनि कति प्रबल छ, त माया पनि कति शक्तिशाली छ। आज भन्छन्, बाबा हामीले वर्षा अवश्य लिन्छौँ, नरबाट नारायण भन्छौँ, फेरि भोलि यहाँ हुँदैनन्। त माया पनि यति बलवान छ कि बच्चाहरू यति निश्चय बुद्धि बन्छन् कि बाबा हामी हजुरकै हौँ। तर मायाले के गर्छ, भुलाइदिन्छ। फेरि तिमीले जानेका छौ पनि कतिले छोडेर गए। त बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरूले देखेका पनि छौ, जानेका पनि छौ कि कतिले छोडेर गए। त बाबा भन्नुहुन्छ, मम्मालाई मोटरमा घुमाउँथे, आज छैनन्। यस्ता राम्रा राम्रा पनि मायाको सङ्गमा आएर यसरी गिर्छन्। जो एकदम तल पुग्छन्, जसले कल्प पहिला बुझेका थिए उनीले बुझ्छन्। आजकल दुनियाँको के हालत छ? त दुनियाँको के हालत छ आजकल? तिमी बच्चाहरूले आफूलाई हेर, तिमी के बन्छौ? त आफूले आफूलाई हेर्नु छ कि हामी के बन्छौँ। गीत सुन्यौ नि, भन्छन् हामीले यस्तो वर्षा लिन्छौँ जसबाट हामी सारा विश्वको मालिक बन्छौँ। त हामीले यस्तो वर्षा लिन्छौँ जसबाट हामी सारा विश्वको मालिक बन्छौँ। त्यहाँ कुनै हदको कुरा नै हुँदैन। सतयुगमा कुनै पनि प्रकारको हदको कुरा हुँदैन। यहाँ हद छ, किनभने हामी देहमा छौँ। जब आत्मिक स्थितिमा हुन्छौँ भने कुनै प्रकारको हद त्यहाँ रहँदैन।
भन्छन् हाम्रो आकाशमा तिम्रो एरोप्लेन आयो भने सुट गरिदिन्छौ। त्यहाँ त कुनै हदको कुरा नै हुँदैन। यो पनि गीत सुनाउँछन् तर अर्थ कहाँ सम्झन्छन् र? तिमीले त जानेका छौ अवश्य बाबाद्वारा फेरि हामी विश्वको मालिक बनिरहेका छौँ। अनेक पटक यो 84 को चक्कर लगाएका छौँ। थोरै समय दुःख पायौँ, सुख त धेरै हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई अपार सुख दिन्छु, अब मायासँग नहार। त बाबा हामी बच्चाहरूलाई अपार सुख दिनुहुन्छ, त्यसैले अब बार बार मायासँग हार खानु छैन। बाबाका बच्चाहरू धेरै छन्, सबै त समान रूपमा सपुत हुन सक्दैनन्। बाबाका बच्चाहरू त धेरै छन्, तर सबै समान आज्ञाकारी फरमानबरदार अर्थात् बाबाको श्रीमतमा चल्ने त सपुत बच्चाहरू हुन सक्दैनन्। कसैको 5-7 बच्चाहरू हुन्छन्, त्यसमा 1-2 कपुत भयो भने दिमागै खराब गरिदिन्छन् हैन। त बाबा उदाहरण दिनुहुन्छ कि कसैको 5-7 बच्चाहरू हुन्छन्, त त्यसमा 1-2 कपुत भयो भने के गर्छन्, हैरान गरिदिन्छन्, दिमागै खराब गरिदिन्छन्, लाखौं करोडौं रुपैयाँ उडाइदिन्छन् हैन। पैसा लाखौं करोडौं उडाइ पनि दिन्छन्। पिता एकदम धर्मात्मा, बच्चाहरू बिल्कुल शून्य खातामा। बाबाले यस्ता धेरै उदाहरण देखेका छन्। त ब्रह्मा बाबाले यस्तो धेरै उदाहरणहरू देख्नु भएको छ। तिमी बच्चाहरूलाई थाहा छ सारा दुनियाँ वहाँ बेहद बाबाको सन्तान हुन्। बाबा भन्नुहुन्छ मेरो जन्मभूमि यही भारत हो। हरेकलाई आफ्नो धरतीको कदर हुन्छ हैन। हामी पनि जब नेपाल बाहिरन्छौँ, आत्माको ज्ञान छ हामीलाई, बेहद घर परमधाम यसको पनि ज्ञान छ। फेरि पनि हामी जब कुनै अन्य स्थानमा जान्छौँ भने आफ्नो देश, आफ्नो ठाउँको याद आउँछ, आफ्नो धरती प्यारो लाग्छ। त्यसैले भन्नुहुन्छ हरेकलाई आफ्नो धरतीको कदर हुन्छ। अन्त कहीँ शरीर छोडे पनि उसलाई आफ्नो गाउँमा लिएर आउँछन्। अन्त कतै शरीर छोडे पनि शरीर आफ्नै गाउँमा लिएर आउँछन्। यो के हो त? शरीरको प्रेम, आफ्नो स्थानको प्रेम हो। बाबा पनि यहाँ नै आउनुहुन्छ। तिमी बच्चाहरूलाई फेरि बेहदको वर्षा दिनुहुन्छ। तिमी बच्चाहरूले भन्छौ हामी फेरि देवता विश्वको मालिक बनिरहेका छौँ। हामी मालिक थियौँ, अब त के हालत भएको छ। हामी विश्वको मालिक थियौँ, त अहिले हामी माग्नेवाला बन्यौँ। त्यसैले बाबा भन्नुहुन्छ अब के हालत भएको छ, कहाँबाट कहाँ आइपुगेका छौँ। त कहाँबाट कहाँ हामी आइपुगेका छौँ। 84 जन्म भोग्दै भोग्दै यो हालत भएको छ। त 84 जन्म भोग्दै भोग्दै आउने क्रममा हाम्रो यो अवस्था भएको छ। ड्रामालाई त बुझ्नु छ नि, यसलाई भनिन्छ हार र जितको खेल। यहाँको नै यो खेल हो, यसमा तिम्रो पाठ छ। तिमी ब्राह्मणहरूको सबैभन्दा उच्च पाठ छ यस ड्रामामा। तिमी सारा विश्वको मालिक बन्छौ, धेरै सुख भोग्छौ। तिम्रो जति सुख अरू कसैले भोग्न पाउँदैन। त बाबा यति हामीलाई सुख दिनुहुन्छ कि यो सुख हामी बाहेक अरू कसैले पनि अनुभव गर्न सक्दैन, अर्थात् भोग्न पाउँदैन। नाम नै छ स्वर्ग, यो हो नर्क। वहाँको सुख काग विष्टा समान छ। आज लखपति छन्, अर्को जन्ममा के भन्छन् थाहा कहाँ हुन्छ र। यो हो नै पाप आत्माहरूको दुनियाँ, सतयुग हो पुण्य आत्माहरूको दुनियाँ। तिमी पुण्य आत्मा बनिरहेका छौ, त्यसैले कहिल्यै पनि पाप गर्नु हुँदैन। यदि हामी पुण्य आत्मा बनिरहेका छौँ भने फेरि कदापि पाप कर्म गर्नु हुँदैन।
जहिले पनि बाबासँग सिधा चल्नुपर्छ, किनभने एक समय थियो जहाँ हामीलाई पुण्य कर्मको विषयमा थाहा थिएन। हामी गरि नै रहेका थियौँ, अर्थात् देह सम्झेर यो देहको संसारमा अनेक कार्य गर्दै आयौँ जसबाट पाप नै बन्दै गयो। त अहिले हामीलाई बाबाले दिव्य बुद्धि दिनुभएको छ, तेस्रो नेत्र दिनुभएको छ, यथार्थ समझ दिनुभएको छ। फेरि पनि हामीबाट विकर्म हुन्छ, पाप हुन्छ भने बाबा भन्नुहुन्छ यस्तो पाप गर्नु हुँदैन। जहिले पनि बाबासँग सिधा चल्नुपर्छ। बाबा भन्नुहुन्छ मेरो साथमा धर्मराज सदैव हुन्छ नै। द्वापरदेखि लिएर सत्युग त्रेतामा मेरो साथमा धर्मराज हुँदैन। द्वापरदेखि लिएर तिमीले मेरो लागि दान पुण्य गर्दै आइरहेका छौ। ईश्वर अर्पण भन्छन् नि। गीतामा श्रीकृष्णको नाम राख्नाले लेखिदिएका छन् श्रीकृष्ण अर्पणम। फल दिने त एक बाबा नै हुनुहुन्छ। त्यसैले श्रीकृष्ण अर्पणम भन्नु गलत हो, ईश्वर अर्पण भन्नु ठिक हो। श्री गणेश अर्पण भन्नाले केही पनि मिल्दैन। फेरि पनि फल केही न केही दिँदै आएको छु सबैलाई। मलाई त कसैले जानेका छैनन्, अहिले तिमी बच्चाहरूले नै जानेका छौ। हामीले सबै थोक शिव बाबालाई समर्पण गरिरहेका छौँ। बाबा पनि भन्नुहुन्छ म आएको छु तिमीलाई 21 जन्मको वर्षा दिन। अहिले हुने झर्ने कला। रावण राज्यमा जति पनि दान पुण्य आदि गर्छन् पाप आत्माहरूलाई नै दिन्छन्। कला कम हुँदै जान्छ। मुस्किलले केही मिल्छ भने पनि अल्पकालको लागि। त्यही मुस्किलले केही प्राप्त हुन्छ भने पनि केही क्षणिकलाई, अल्पकाललाई। अब त तिमीलाई 21 जन्मको लागि मिल्छ। त्यसलाई भनिन्छ राम राज्य। यस्तो भनिँदैन त्यो ईश्वरको राज्य हो। राज्य त देवी देवताहरूको हो। बाबा भन्नुहुन्छ मैले राज्य गर्दिन। तिम्रो जुन आदि सनातन देवी देवता धर्म थियो, जुन अहिले प्राय लोप छ, त्यो अहिले फेरि स्थापन भइरहेको छ। बाबा त कल्याणकारी हुनुहुन्छ नै। उहाँलाई भनिन्छ सत्य बाबा। तिमीलाई सत्य ज्ञान दिइरहनु भएको छ। आफ्नो र रचनाको आदि मध्य अन्त्यको बाबा सत्य हुनुहुन्छ। बाबा कल्याणकारी हुनुहुन्छ। र बाबा हामी बच्चाहरूलाई यो समयमा आएर सत्य ज्ञान दिइरहनु भएको छ, आदि मध्य अन्तको। बाबाले तिमीलाई बेहदको इतिहास भूगोल सुनाउनुहुन्छ। कति जबरजस्त कमाई छ। तिमी चक्रवर्ती राजा बन्छौ। उनीहरूले फेरि त्यो हिंसाको चक्र बनाइदिएका छन्। वास्तवमा यो हो ज्ञानको चक्र। तर यो ज्ञान त प्राय लोप हुन्छ। तिम्रा यी मुख्य चित्र हुन्। एकातर्फ त्रिमूर्ति, अर्कातर्फ वृक्ष र चक्र। बाबाले सम्झाउनु भएको छ शास्त्रहरूमा त कल्पको आयु लाखौं वर्ष लेखिदिएका छन्। सारा धागो नै अल्झिएको छ। बाबा सिवाय कसैले यस धागोलाई खोल्न सक्दैन। बाबा स्वयं सम्मुख आउनु भएको छ। भन्नुहुन्छ मलाई ड्रामा अनुसार आउनु नै पर्छ। म यस ड्रामामा बाँधिएको छु। म आउँदै आउँदिन, यस्तो हुन सक्दैन। त बाबा नआउने यो हुनै सक्दैन। बाबा आउनुहुन्छ। बाबा आउनुपर्ने यो ड्रामामा बाँधिएको छ। यस्तो पनि होइन मैले आएर मरेकालाई बिउत्याउँछु वा कसैलाई बिरामीबाट छुटाइदिन्छु। बाबा पतितलाई पावन बनाउन आउनुहुन्छ। यस्तो होइन कि कोही मरेकालाई फेरि बिउत्याउन आउनुहुन्छ। तर बाबा यो कर्तव्य गर्नुहुन्न। बाबा हामी बच्चाहरूलाई श्रृङ्गार गरेर फेरि दैविक गुणले भरपुर गरेर सत्युगमा लैजान आउनुहुन्छ। धेरै बच्चाहरूले भन्छन्
बाबा मलाई कृपा गर्नुहोस्। तर यहाँ कृपा आदिको कुरा हुँदैन। तिमीले मलाई त्यसै कहाँ बोलाएका हौ र? आशीर्वाद दिनुहोस्, मलाई कुनै घाटा नपरोस्। तिमीले बोलाएका हुने हे पतित पावन आउनुहोस्। त हामीले बाबालाई बोलाएका हौँ। हामीलाई पतितबाट पावन बनाउनको लागि कुनै नाफा होस्, मलाई फाइदा होस्, यी विविध कुराहरूले हामीले बोलाएनौँ। हामीले विशेष हामीलाई पतितबाट पावन बनाउनुहोस् यही भनेर हामीले पुकार्दै आयौँ। दुःखहर्ता सुखकर्ता आउनुहोस्। शरीरको दुःखहर्ता त डाक्टरहरू पनि छन्। म कुनै त्यसको लागि आउँछु र? त बाबा भन्नुहुन्छ शरीरको दुःख हर्नलाई त डाक्टरहरू पनि छन्, तर म कुनै त्यसको लागि कहाँ आउँछु र? तिमीले भन्छौ नयाँ दुनियाँ स्वर्गको मालिक बनाउनुहोस् वा शान्ति दिनुहोस्। यस्तो भन्दैनौ आएर मलाई बिरामी निको पारिदिनुहोस्। सदैव शान्ति वा मुक्ति त मिल्न सक्दैन, पाठ त खेल्नु नै छ। जो पछाडि आउँछन् उनलाई कति शान्ति मिल्छ। अहिलेसम्म आइरहन्छन्, यति समय त शान्ति धाममा रहे नि। ड्रामा अनुसार जसको पाठ छ उही आउँछ, पाठ फेरिन सक्दैन। बाबाले सम्झाउनुहुन्छ शान्ति धाममा त धेरै आत्माहरू रहन्छन् जो अन्तिममा आउँछन्। ड्रामा यस्तै बनेको छ, पछाडि रहने आत्माहरू अन्तिममा नै आउनु छ। वृक्ष यस्तो बनेको छ। यी चित्र आदि जुन बनाएका छन् सबैमा तिमीले सम्झाउनु छ। अरू पनि चित्रहरू निस्कँदै जान्छन्, कल्प पहिला जसरी नै निस्कन्छन्। 84 को विस्तार कल्प वृक्षमा पनि छ, ड्रामा चक्रमा पनि छ। अब फेरि सिडी पनि निस्केको छ। मनुष्यले त केही पनि जानेका छैनन्, मानव बिल्कुल बुद्धु हुन्। अब तिमी बच्चाहरूको बुद्धिमा छ। परमपिता परमात्मा जो ज्ञानको सागर शान्तिको सागर हुनुहुन्छ, उहाँले हामीलाई यस तनद्वारा पढाइरहनु भएको छ। बाबा भन्नुहुन्छ म आउँछु नै उनमा जो पहिला सुरुमा विश्वको मालिक थिए। तिमीले पनि जानेका छौ। अवश्य हामी पनि ब्रह्माद्वारा ब्राह्मण बन्छौँ। त बाबा भन्नुहुन्छ कि हामी पनि ब्रह्माद्वारा ब्राह्मण बन्छौँ। त्यसैले बाबालाई थाहा छ र बाबा यस समयमा ब्रह्मको तनमा आएर हामीलाई यो ज्ञान दिनुहुन्छ। गीतामा त यो कुरा छँदै छैन। बाबा भन्नुहुन्छ यी स्वयंले नारायणको पूजा गर्नेवाला थिए। ट्रेनमा यात्रा गर्दा पनि गीता पढ्थे। मनुष्यले सम्झन्थे यो त धेरै धर्मात्मा रहेछ हैन त। बाबा जब ट्रेनमा यात्रा गर्नुहुन्थ्यो ब्रह्मा बाबा, त्यस समय पनि बाबा भक्तिमा यति तल्लीन हुनुहुन्थ्यो कि आफ्नो नियम मर्यादालाई कुनै पनि स्थितिमा छोड्नुहुन्न थियो, हर समयमा पालन गर्नुहुन्थ्यो। त्यसैले ट्रेनमा यात्रा गर्दा पनि बाबा भन्नुहुन्छ गीता पढ्ने गर्नुहुन्थ्यो र मनुष्यहरूले यो सम्झिन्थे कि यो धेरै धर्मात्मा रहेछ। अहिले ती सबै कुरा बिर्सिँदै जानु छ। फेरि पनि यिनले गीता आदि पढेका छन् नि। बाबा भन्नुहुन्छ मैले यो सबै कुरा जान्दछु। अहिले तिमीले यो विचार गर हामी कसको अगाडि बसेका छौँ। त बाबा भन्नुहुन्छ यो विचार गर्नु छ कि साँच्चै नै हामी कसको सामुन्ने बसेका छौँ। जुन भगवानलाई हामीले खोज्दै आयौँ उही भगवानको साथमा सानिध्यमा हामी छौँ। त्यसैले बाबा यो विचार गर्न लाउनुहुन्छ कि हामी कसको अगाडि बसेका छौँ, जसबाट विश्वको मालिक बन्छौँ। फेरि उहाँलाई घरिघरि किन बिर्सन्छौ? बाबा भन्नुहुन्छ कि तिमीलाई 16 घण्टा फ्री दिन्छु, बाँकी आफ्नो सेवा गर। आफ्नो सेवा गर्छौ
तब विश्वको सेवा गर्छौँ हैन। जब आफ्नो सेवा गरिन्छ तब नै विश्वको सेवा गर्न सकिन्छ। यति पुरुषार्थ गर, कर्म गर्दै कम से कम 8 घण्टा बाबालाई याद गर। अहिले सारा दिनमा 8 घण्टा याद गर्न सक्दैनौ। यो अवस्था जब हुन्छ तब सम्झन्छन् यसले धेरै सेवा गर्छ। यस्तो नसम्झ मैले धेरै सेवा गर्छु, भाषण धेरै फर्स्ट क्लास गर्छु, तर योग बिल्कुल छैन। त बाबा हामी बच्चाहरूलाई हर प्रकारले भरपुर, हर प्रकारले ब्यालेन्स मिलाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यस्तो नसम्झिने कि सेवा मैले गर्छु एकदमै, तर बाबा भन्नुहुन्छ त्यसको साथसाथै योग पनि चाहिन्छ। योग नै हो मुख्य, योगको यात्रा नै मुख्य हो। बाबा भन्नुहुन्छ शिरमा विकर्मको बोझ धेरै छ। त बाबा भन्नुहुन्छ शिरमा विकर्मको बोझ धेरै छ, त्यसैले सबेरै उठेर बाबालाई याद गर। त सबेरै उठेर बाबालाई याद गर्नमा छुट्टै आनन्द छ। सबेरै हाम्रो मन बुद्धि एकदमै क्लिन हुन्छ, क्लियर हुन्छ। त हामी सबेरै तयारी भएर जब बाबालाई याद गर्छौँ भने बाबाको छत्र छाया र सारा दिनको लागि बाबाले शक्तिले भरपुर गरिदिनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि हे बच्चाहरू, शिरमा विकर्मको बोझ धेरै छ, त्यसैले सबेरै उठेर बाबालाई याद गर। 2 देखि 5 बजेसम्म हुन्छ फर्स्ट क्लास वायुमण्डल। आत्मा राति आत्मा अभिमानी बन्छ, जसलाई निन्द्रा भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ जति हुन सक्छ बाबालाई याद गर। अब बाबा भन्नुहुन्छ मन मना भव, यो हो चढ्ती कलाको मन्त्र। त बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ कि जति हुन सक्छ बाबालाई याद गर्ने र मन मना भवको स्थितिमा रहने। यो चढ्ती कलाको मन्त्र हो, मन मना भव। अच्छा, मिठे मिठे सिखिले दे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बापको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सारमा छ बाबासँग सिधा र सत्य भएर चल्नु छ। त बाबासँग एकदमै सिधा अर्थात् सत्य भएर चल्नु छ। कल्याणकारी बाबाका बच्चा हौ, त्यसैले सबैको कल्याण गर्नु छ। त कल्याणकारी हाम्रो बाबा हुनुहुन्छ। त कल्याणकारी बाबाको हामी बच्चा हौ, त्यसैले सबैको कल्याण गर्नु छ, सपुत बन्नु छ। 2 नम्बरमा कर्म गर्दै कम से कम 8 घण्टा यादमा अवश्य रहनु छ। त कर्म गर्दै कम से कम 8 घण्टा यादमा अवश्य रहनु छ। याद नै मुख्य हो, यसबाट नै विकर्महरूको बोझ उतार्नु छ। त 8 घण्टा यादमा बाबा भन्नुहुन्छ अवश्य नै रहनु छ, किनभने याद नै मुख्य हो र यसबाट नै हाम्रो विकर्महरूको बोझ उतार्नु छ। त आज बाबा वरदान दिनुहुन्छ कि पुरुषार्थ शब्दलाई यथार्थ रीतिले प्रयोग गरेर सदा अघि बढ्ने श्रेष्ठ पुरुषार्थी भव। पुरुषार्थ शब्दलाई यथार्थ रीतिले प्रयोग गरेर सदा अघि बढ्ने श्रेष्ठ पुरुषार्थी भव। बाबा विस्तारमा भन्नुहुन्छ कुनै बेला पुरुषार्थी शब्द पनि हार खाँदा वा असफलता प्राप्त हुँदा राम्रो कवच बन्छ। त कुनै बेला पुरुषार्थी शब्द पनि हार खाँदा वा असफलता प्राप्त हुँदा राम्रो कवच बन्छ। जब कुनै पनि गल्ती हुन्छ भने भनिदिन्छौ म त अहिले पुरुषार्थी हुँ। तर यथार्थ पुरुषार्थीले कहिल्यै हार खान सक्दैन। जब कुनै पनि गल्ती हुन्छ भने हामी सहज रीतिले भनिदिन्छौँ कि अहिले म पुरुषार्थी हुँ। तर यथार्थ पुरुषार्थीले कहिल्यै हार खान सक्दैन, किनकि पुरुषार्थ शब्दको यथार्थ अर्थ हो स्वयंलाई पुरुष अर्थात् आत्मा सम्झेर चल्नु। त पुरुषार्थ शब्दको यथार्थ अर्थ नै हो स्वयंलाई पुरुष
अर्थात् आत्मा सम्झेर चल्नु, यस्तो आत्मिक स्थितिमा रहने पुरुषार्थीहरू सदैव लक्ष्यलाई सामुन्ने राखेर चल्छन्। त्यस्तो आत्मिक स्थितिमा रहने पुरुषार्थीहरू सदैव लक्ष्यलाई सामुन्ने राखेर चल्छन्। उनीहरू कहिल्यै रोकिँदैनन्, हिम्मत उल्लासलाई छोड्दैनन्। त बाबा भन्नुहुन्छ कि कुनै बेला पुरुषार्थ शब्दले पनि हार खाँदा वा असफलतामा के गरिदिन्छ, राम्रो कवच बन्छ। अर्थात् जब कुनै पनि गल्ती हुन्छ भने हामी सहज रूपले भनिदिन्छौँ कि अहिले म यात्रामा छु, म पुरुषार्थी हुँ, किन यस्तो सानोतिना गल्तीहरू मबाट त भइहाल्छन् भनेर अलबेलापनमा आउने गर्छौँ। तर बाबा भन्नुहुन्छ पुरुषार्थीले कहिले हार खान सक्दैन, किनभने पुरुषार्थ शब्दको यथार्थ अर्थ नै हो स्वयंलाई पुरुष आत्मा सम्झेर चल्नु। यस्तो आत्मिक स्थितिमा रहने पुरुषार्थीहरू सदैव लक्ष्यलाई सामुन्ने राखेर चल्छन्। उनीहरू कहिल्यै रोकिँदैनन्, हिम्मत उल्लासलाई छोड्दैनन्। स्लोगन छ, मास्टर सर्वशक्तिमानको स्मृतिमा रहने गर। यस स्मृतिले नै मालिकपनको स्मृति दिलाउँछ। त जति हामी मास्टर सर्वशक्तिमानको स्मृतिमा रहने गर्छौँ, त्यति नै स्मृतिले हामीलाई मालिकपनको स्मृति दिलाउँछ। त यो थियो प्यारे बाबाको महावाक्य। त बाबा भन्नुहुन्छ कि हामी यस्तो दुनियाँको मालिक बन्नेवाला छौँ जहाँ कुनै पनि प्रकारको हद हुँदैन। आज हदको कारणले गर्दा हामी दुखी भएका छौँ, एक आपसमा मतभेद सृजना हुन्छ हदको कारणले। तर बाबा हामी बच्चाहरूलाई योग बलद्वारा सारा विश्वको राज्य आइदिनुहुन्छ र यो कति वन्डरफुल कुरा छ, कति आश्चर्यजनक कुरा छ। त बाबा यति मिठो बन्धनमा बाँधिनु भएको छ कि बाबा हामीलाई छुडाउन आउनै पर्ने हुन्छ। बाबाको समय निश्चित छ, तर यो संसारलाई थाहा छैन कि भगवान आउनुहुन्छ भन्ने कुरा। त्यसैले बाबा दिन प्रतिदिन हामी बच्चाहरूलाई 4 सब्जेक्टमा ध्यान खिचाउनुहुन्छ। कहिले बाबा सारा मुरली ज्ञानको विषयमा चलाउनुहुन्छ कि हामी बच्चाहरूले ज्ञानलाई यथार्थ बुझेर समस्त विश्वलाई ज्ञानको रोशनी दिनु छ, अर्थात् अन्धकारबाट हटाएर सत्य ज्ञानको मार्गमा ल्याउनु छ भने कहिले योगद्वारा आफ्नो स्थितिलाई भरपूर बनाएर शक्तिशाली बनाएर सारा विश्वमा योगको प्रकम्पन फैलाउनु छ भनेर हरेक दिन बाबा यादको विषयमा योगको विषयमा हामी बच्चाहरूलाई अटेन्सन गराउनुहुन्छ। यसको साथसाथै बाबा धारणामा पनि हामी बच्चाहरूलाई अनेक विधिद्वारा कहिलेकाहीँ बाबाले थोरै डर पनि देखाइदिनुहुन्छ कि ताकि हामी बच्चाहरू पाप कर्मबाट बचौँ, आफ्नो कर्मलाई सुखदायी बनाऊ, पुण्य कर्मतर्फ लागौँ। त्यसैले धारणाको लागि पनि बाबा कहिले पुचकार दिनुहुन्छ, कहिले हामी बच्चाहरूको महिमा गर्नुहुन्छ, कहिले उच्च सोमानमा राख्नुहुन्छ। जस कारणले गर्दा हामी प्रेमको आधारमा बाबाको ज्ञानको धारणा सहज रीतिले गर्न सक्छौँ। आफ्नो जीवनमा बाबाले जे भन्नुहुन्छ त्यस ज्ञानलाई सहज रीतिले अपनाउन सक्छौँ। त्यसको साथसाथै बाबा सेवाको विषयमा पनि बडो विस्तारको साथ हामीलाई सम्झाउनुहुन्छ कि पहिला स्वयंको सेवा गर्नु छ, तब मात्र हामी विश्वको सेवा गर्न सक्छौँ। त सेवा पनि कुन कुन रीतिले गर्नु छ भनेर त्यो पनि बताउनु भयो। र आजको सारा मुरलीको चिन्तन गर्दा हामी यही चिन्तन गर्नेछौँ कि योग नै मुख्य कुरा हो। कहिलेकाहीँ हामी धेरै खुसी हुने गर्छौँ कि भाषण त धेरै राम्रो गरे, धेरैलाई ज्ञान सुनाए, तर बाबा भन्नुहुन्छ त्यसको साथसाथै योग पनि आवश्यक छ। योग भएन भने ज्ञान मात्र भयो भने कसैलाई तीर लाग्न सक्दैन। त्यसैले यी दुई कुरा बराबर हुनुपर्छ, ब्यालेन्समा हुनुपर्छ। र कहिलेकाहीँ हामी यस्तो अलबेलापनमा आइदिन्छौँ कि यो भुल त मबाट भइहाल्छ किनभने पुरुषार्थी हो भन्छौँ, तर बाबा भन्नुहुन्छ पुरुषार्थ अर्थात् आत्मिक स्थितिमा टिकेर हरेक कर्म गर्नु हो, जसबाट कदापि पनि हामी हार खान सक्दैनौँ र आफ्नो उत्साह उमङ्गलाई छोड्न पनि कहिले कुनै पनि कारणले छोड्दैनौँ। त्यसरी नै बाबा भन्नुहुन्छ कि बाबा कल्याणकारी हुनुहुन्छ। कल्याणकारीको बाबा हामी बच्चाहरू पनि कल्याणकारी हुनुहुन्छ, सर्वको कल्याण गर्नु छ। त्यसको साथसाथै आज बाबा भन्नुहुन्छ 16 घण्टा तिमी बच्चाहरूलाई म फ्री दिन्छु, तर 8 घण्टा मेरो यादमा
बस्छ। त समय परिस्थितिले पनि हामीलाई अत्यन्त फुर्सद दिएको छ। हामी पहिलाका दिनहरू जस्तै बिजी छैनौँ, धेरै समय छ हामीसँग। त घरमै बसेर पनि हामी आफ्नो टाइम टेबल चार्ट राख्न सक्छौँ र सारा दिन बाबाको यादमा हामी 8 घण्टा पनि बस्न सक्छौँ। त्यसरी नै सारा दिन बाबाको मुरलीको चिन्तन गर्दै आफ्नो स्थितिलाई मजबुत बनाउनेछौँ। ओम शान्ति। जब चल्छ आधी तूफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। जब चल्छ आधी तूफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। एउटै छ आधार, एउटै उपचार, एउटै छ आधार, एउटै उपचार। मन मना भवा, मन मना भवा, मन मना भवा, हो मन मना भवा। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। एउटै छ साथी अति नै जाति, एउटै छ साथी अति नै जाति। मन मना भवा, मन मना भवा, मन मना भवा, हो मन मना भवा। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। एउटै छ आशा, एउटै भरोसा, एउटै छ आशा, एउटै भरोसा। मन मना भवा, मन मना भवा, मन मना भवा, हो मन मना भवा। सताउने छन् यहाँ माया का
भूतले पाँच तत्त्वका अनेकन रूपले सताउने छन् यहाँ मायाका भूतले पाँच तत्त्वका अनेकन रूपले एउटै छ जादु पार्नलाई काबु एउटै छ जादु पार्नलाई काबु मन मना भव